कन्टामिनेसन इन प्रिजर्भेसन अफ मिट्स एन्ड मिट्स प्रोडक्ट भन्दा अगाडि चाहिँ धेरैपट्टि हुँदाखेरि नकाटिकन चाहिँ मासुमा लगभग माइक्रो अर्गानिजम हुँदैन, थोरै भए तापनि त्यस्तो धेरै हुँदैन। जब त्यसलाई काटिसकिन्छ त्यतिखेर ह्यान्डलिङ गर्ने, त्यसलाई प्रोसेस गर्ने प्रक्रियामा चाहिँ त्यहाँ माइक्रो अर्गानिजमहरू आएर एट्याक गर्छ। अब काट्ने क्रममा चाहिँ मेन सोर्स भनेको चाहिँ एनिमलकै बाहिरपट्टिको हेयर भयो, हेयर हुप्स हाइट्सहरू त्यहाँ पनि माइक्रो अर्गानिजम धेरै हुन्छ। काट्दा त्यहीँबाट कन्टामिनेसन आउँछ र एयरमा पनि माइक्रो अर्गानिजम आएर कन्टामिनेसन गरिहाल्छ। अहिले एकदम नयाँ फाउन्ड गरेको मेथडले चाहिँ अलिकति कन्टामिनेसन कम गरेको छ, काट्ने मेथड जस्तै स्लटरिङ, मेकानिकल, केमिकल र इलेक्ट्रिकल। यो काट्ने हो भने पहिला परम्परागत रूपमा हामीले युज गर्ने नाइफ, दाउहरू त्यसले काट्दाखेरि चाहिँ पहिला नै त्यो दाउहरूमा पहिला पनि ब्याक्टेरियाहरू हुन्थ्यो। अब काटिसकेपछि एक्कासी ब्लडमा गएर त्यो पुरै जिउभरि सर्कुलेट हुन्छ र कन्टामिनेसनको रिस्क धेरै हुन्छ, चान्स बढी हुन्थ्यो। अब काटिसकेपछि नाइफ, क्लोथ भयो, एयर, हात भयो, ग्लोभ्सहरू जुन हामी युज गर्छौँ त्यो चाहिँ मेन सोर्स अफ कन्टामिनेसनको लागि हेल्प गर्छ, किनकि त्यो कन्ट्याक्टमा आइरहन्छ नि त काटेको मासुको, होइन, ह्यान्डलिङ गर्दाखेरि काटिसकेपछि। अब फ्रिजमा चिलिङ गर्न राख्दा पनि यो मिटहरूलाई चाहिँ पहिलादेखि नै राखेको मिटमा चाहिँ अब साइकोट्रोपिक ब्याक्टेरियाहरू छ भने त्यो आएर टाँसिएर चाहिँ फेरि त्यो नयाँ राखेको मिटमा पनि डेभलप गर्न सक्छ, होइन, जसको कारणले चाहिँ त्यो मिटमा अनडिजायरेबल माइक्रो अर्गानिजमको नम्बर बढ्छ। त्यसै पनि त त्यो मिटले माइक्रो अर्गानिजम त बढाइरहेको हुन्छ, अझै त्यो आउनु झन् धेरै बढ्छ। अब यो मिटलाई प्रोसेस गर्दाखेरि चाहिँ यो धेरैको कन्ट्याक्टमा आउने भएकाले कन्टामिनेसन पनि मिटमा धेरै हाई नै हुन्छ, हुने चान्सहरू हुन्छ। कति मोल्सहरूको जेनेरा आएर मिटमा एट्याच भएर त्यहाँ ग्रो हुनसक्छ। ती जेनेराहरू भन्नु पर्दाखेरि क्ल्याडोस्पोरियम, इस्ट भयो, मस्ले स्पोरेजिनस वानहरू तिनीहरू भयो, होइन। ब्याक्टेरियाहरूले पनि त एट्याक गर्छन्, जस्तै अब स्युडोमोनस, एसिन्टोब्याक्टर, मोराक्सेला, स्ट्रेप्टोकोकस, ल्याक्टोब्यासिलस, क्लोस्ट्रिडियम जस्तो ब्याक्टेरियाहरूले पनि त्यो मिटमा एट्याक गर्छ। यो मेन ब्याक्टेरियाहरू। कति ब्याक्टेरिया त त्यो चिलिङ गर्ने टेम्परेचरमा पनि ग्रो भइरहेको हुन्छ। अब त्यति गरिसकेपछि अब बेच्न राख्दा पनि रिटेल हाउसमा पनि कन्टामिनेसनको चान्सहरू हुन्छ, बढ्छ। अनि अब रिटेलबाट किनिसकेर घरमा लगेर राख्दा पनि कन्टामिनेसन हुन्छ भनेपछि कन्टामिनेसन भएर चाहिँ मासुहरू स्पोल हुनसक्छ। अब कसरी कन्टामिनेसनबाट बचाउने त हामी प्रिजर्भेसनको कुरो गरौँ। मिट र मिट प्रोडक्ट्सको। मिट चाहिँ एउटा कल्चर मिडियमको लागि भेरी गुड मिडियम हो क्या, किनभने यसमा हाई मोइस्चर हुन्छ, न्युट्रल पिएच हुन्छ, हाई न्युट्रिसनहरू हुन्छ, जसको कारणले चाहिँ यो मिट चाहिँ अब प्रिजर्भेसनको गर्नको लागि अलिक गाह्रो हुन्छ अरूको कम्पेरिजनमा। अब मासुलाई चाहिँ हामीले काटे बित्तिकै कुलिङ गरेनौँ भने चाहिँ त्यसमा फ्लेभर चेन्ज आइहाल्छ। अलिकति धेरै टाइम राखिसकेपछि फ्लेभर चेन्ज आउँछ। अब लङ लास्टिङ कुलिङ गऱ्यौँ, चिलिङ गऱ्यौँ भने पनि त्यसमा अब माइक्रो अर्गानिजमहरू अनडिजायरेबल नम्बरमा ग्रोथ भइसक्छ। अब प्रिजर्भेसनको फर्स्ट स्टेप छ एसेप्सिस। अब एसेप्सिस चाहिँ हामी सुरु गर्ने चाहिँ सुरुमा बाहिरको एनिमलको बाहिरको एक्सटेरियर कन्टामिनेसनबाट बचाउने। पहिला काट्नुभन्दा अगाडि पहिला चाहिँ पानीहरू लाएर चाहिँ मजाले बाहिरको आउटर सर्फेस चाहिँ धुनु पखाल्नु पर्छ, जसको कारणले माइक्रो अर्गानिजम्सहरू डटहरू चाहिँ निस्केर जान्छ मासुबाट। अनि त्यहाँपछि मात्र काट्ने, त्यसलाई एक्सटेरियर पार्टलाई त्यसरी पखाल्नुपर्छ। त्यति गरिसकेपछि अब त्यो मासुलाई काट्ने नाइफहरूमा पनि कन्टामिनेसन हुनसक्छ। अब वर्करले लगाएको लुगाहरूबाट पनि कन्टामिनेसन आउनसक्छ मासुमा। यस्तो कुरोबाट मासु कन्टामिनेसन भइसकेपछि माइक्रो अर्गानिजमलाई मिटबाट निकाल्न चाहिँ लास्टै गाह्रो हुन्छ। निकाल्न हामी सक्दैनौँ, निकै गाह्रो हुन्छ निकाल्नको लागि। हामीले तातो पानी या सेनिटाइजर स्प्रेलाई प्रेसरको कन्डिसन मेन्टेन गरेर युज गरेर चाहिँ मासुमा रहेको त्यो सर्फेसतिर रहेको ब्याक्टेरियाहरूको नम्बर घटाउन सक्छौँ, जसले चाहिँ मासुको रेफ्रिजरेसन सिड लाइफ चाहिँ बढाइदिन्छ। मासुले चाहिँ अक्सिजन भएको बेला चाहिँ मासुले बेटर कलर दिन्छ, रेड कलर आउँछ मासुमा। त्यही भएर मासु राख्दाखेरि चाहिँ अक्सिजन पर्मिएबल टिनमा राख्नुपर्छ। तर मासुमा ब्याक्टेरिया भइसकेपछि त ब्याक्टेरियाले अक्सिजनलाई कार्बन डाइअक्साइडमा चेन्ज गरिदिन्छ, जसको कारणले चाहिँ मासुको कलरहरूमा चेन्ज आउँछ। त्यही भएर चाहिँ हामीले प्याकिङहरू गर्दाखेरि मासुलाई चाहिँ अक्सिजनवाला प्याकमा अक्सिजन सहित प्याक गर्नुपर्छ टाइटली, है, त्यो
नगरी यसरी चाहिँ हामी एसएफसी गरेर चाहिँ प्रिजर्भेसन गर्न सक्छौँ मासुको। अब अर्को मेथड छ हिट युज गरेर। धेरै जस्तो मासुहरू चाहिँ लो एसिड फुड हो जुन चाहिँ कल्चर गर्नको लागि ब्याक्टेरिया सर्भाइभल गर्नको लागि गुड मिडियम हो। अब हिटको पेनिट्रेसन चाहिँ अलिकति हाई हुन्छ सुपवाला मिटमा भने अलिकति कम्ती हुन्छ पेनिट्रेसन रेट चाहिँ टाइटवाला मिटहरूमा। अब त्यसमा हामीले मासु पकाउँदाखेरि केमिकल मसला हाल्छौँ त्यसले पनि अब पेनिट्रेसन रेटलाई चाहिँ इफेक्ट गर्छ। मासुमा चाहिँ हामीले नाइट्रेट युज गरेर हिट गऱ्यौँ भने चाहिँ यसले चाहिँ एनएरोबिक ब्याक्टेरियाहरूको स्पोरलाई किल गर्छ र तिनीहरूलाई चाहिँ फेरि ग्रो हुन स्पोरहरू सर्भाइभ भएर ग्रो हुन दिँदैन। कमर्सियली चाहिँ क्यान मिटहरूलाई चाहिँ दुई भागमा बाँडिएको छ। के को आधारमा भन्दाखेरि हिट प्रोसेस कस्तो गरिएको आधारमा। फर्स्टमा चाहिँ हामीले अब मासुलाई चाहिँ हिट प्रोसेस गऱ्यौँ ओऱ्यौँ क्यानलाई स्टेराइल गऱ्यौँ होइन कमर्सियली स्टेराइल गरिसक्यौँ र त्यो चाहिँ स्टेराइल गरिसक्यो क्यानभित्रको मिटलाई चाहिँ सिधै रिटेलमा लगेर राख्न मिल्छ। अर्को अर्को चाहिँ मासुलाई हिट गऱ्यौँ होइन हल्का फल्का त्यसले स्पोइलेजहरूलाई पनि किल गर्यो। अब किल गर्यो अलिअलि स्पोइलेजहरूलाई किल गरिसक्यो हिट गरिसकेपछि तर त्यो मिटलाई चाहिँ रिटेलमा रहेर रेफ्रिजरेटरमा राख्नुपर्छ नत्र स्पोइल हुन्छ। त्यो सुरु खालको मिटलाई चाहिँ भन्छौँ हामी सेल्फ स्टेबल क्यान मिट भने। अब दोस्रो खालको रेफ्रिजरेटरमा राख्नुपर्ने मिटलाई भन्छौँ नन सेल्फ स्टेबल क्यान मिट। यो सेल्फ स्टेबल भनेको चाहिँ रिटेलमा लगेर राख्ने खालको मिटको चाहिँ क्यानिङ टेम्परेचर चाहिँ 98 डिग्री सेल्सियस हुन्छ भने यसको कन्टेनरको साइज चाहिँ लेस देन 1 ल्याब हुन्छ। र अर्को अब हिट ट्रिटमेन्ट गरेको तर रेफ्रिजरेटरमा राख्ने खालको मिट यानि कि नन सेल्फ स्टेबल क्यान मिटलाई चाहिँ हामीले 65 डिग्री सेल्सियसमा प्रोसेस गर्छौँ र यसको साइज चाहिँ 22 ल्याबसम्म पनि हुनसक्छ। अब युज अफ हिट पछि हामी लो टेम्परेचर युज गरेर पनि मिटलाई स्टोर गर्न सक्छौँ प्रिजर्भ गर्न सक्छौँ। लो टेम्परेचरमा चाहिँ हामी चिलिङ र फ्रिजिङ गर्छौँ। अब भने चिलिङको यो चिलिङ गर्नको लागि हामी टेम्परेचर चाहिँ -1.4 देखि 2.2 डिग्री सेल्सियससम्मको चाहिँ हामी प्रिफर गर्छौँ। र अब यो राँगाको मासुहरू भयो यस्तो चिलिङ गर्दाखेरि चाहिँ हामीले लगभग 30 दिनसम्म राखेर चलाउन सक्छौँ मासुलाई चिलिङ गरेर। र यो कति टाइमसम्म रहन्छ भन्ने चाहिँ त्यसमा भएको नम्बर अफ माइक्रो अर्गानिजम टेम्परेचर र रिलेटिभ ह्युमिडिटीमा डिपेन्ड गर्छ। कुक नगरेको जस्तै ससेज भयो अनकर्ड पोर्क यिनीहरूलाई चाहिँ हामीले रेफ्रिजरेटरमा राखेर प्रिजर्भ गर्नुपर्छ। यो मासु प्रिजर्भ गर्दाखेरि चाहिँ हामीले कार्बन डाइअक्साइडको एमाउन्ट इन्क्रिज गरिदियो भने यसले माइक्रो अर्गानिजमको ग्रोथ त इनहिबिट गर्छ तर मासुमा अक्सिजन नभएपछि कलर चेन्ज ल्याइदिन्छ यसलाई। अब यसरी स्टोर गर्दाखेरि कार्बन डाइअक्साइड धेरै युज गर्दाखेरि चाहिँ मासुको लाइफ टाइम लगभग डबल नै बनाइन्छ। यो चाहिँ रिसर्चबाट थाहा भएको कुरो हो। र यो स्टोरेज टाइम बढाउनलाई चाहिँ हामी 2.5 देखि 3.3 ppm एटमोस्फेरिक प्रेसर बनाएर पनि हामी स्टोरेज टाइम बढाउन सक्छौँ जुन चाहिँ 60 डेजको हुन्छ। र अब टेम्परेचर चाहिँ लगभग 2.2 डिग्री सेल्सियस राखिन्छ भने रिलेटिभ ह्युमिडिटी चाहिँ 92% राखिन्छ यसरी प्रिजर्भ गर्दाखेरि। अब यस्तो चिलिङ गर्दाखेरि हामीलाई त्यो चिसो टेम्परेचरमा पनि बाँच्ने खालको ब्याक्टेरियाहरूलाई चाहिँ तनावै दिन्छ। जस्तै अब तिनीहरूको जेनरसको टाइप भन्नुपर्दाखेरि स्युडोमोनास भयो एथिन्टोब्याक्टर मोरेक्जेला ल्याक्टोबेसिलस स्ट्रेप्टोकोकस यिनीहरूले चाहिँ तनावै दिन्छ चिलिङ गर्दा पनि किनकि यिनीहरू लो टेम्परेचर स्ट्यान्ड गर्छ नि त। अब अर्को मेथड छ फ्रिजिङ। यो कोल्ड टेम्परेचरकै मेथड हो। रिटेलमा बेच्न राखेको मासुहरू चाहिँ यस्तरी फ्रिजिङ गरेर बेचिँदैन तर अब जब लङ डिस्टेन्समा मासुहरू बेच्नको लागि लगिन्छ यतिखेर चाहिँ हामी फ्रोजन गरेर युज गर्छौँ प्रिजर्भ गर्नको लागि। फ्रोजन गर्दाखेरि चाहिँ हामी युजली चाहिँ टेम्परेचर -12.2 डिग्रीदेखि -28.9 डिग्री सेल्सियससम्म युज गर्छौँ। अब यो फ्रिजिङ प्रोसेसमा चाहिँ यसले चाहिँ आधी ब्याक्टेरियाहरू टेम्परेचरमै मर्छ भने अरू ब्याक्टेरियाहरू चाहिँ ग्रेजुअली टाइम पिरियड बढेपछि मर्छ। अघि माथिकै चिलिङ जस्तो चाहिँ यहाँ पनि साइटोट्रोपिक ब्याक्टेरियाहरूले तनावै दिन्छ होइन त्यसको नाम पनि एउटै हो। चिलिङ र फ्रिजिङमा एउटैले नै तनाव दिन्छ। अब अर्को मेथड अफ प्रिजर्भेसन छ हामी आई रेडिएसन युज गरेर पनि मासुको लाइफ प्रिजर्भ गर्न सक्छौँ। अर्को चाहिँ हामी मासुलाई ड्राई गरेर पनि प्रिजर्भ गर्छौँ।
यो ड्राई गरेर प्रिजर्भ गर्ने मेथड चाहिँ पहिलादेखि नै चलिआएको, यो चाहिँ एन्सिस्टरदेखि नै चलिआएको कुरो हो। सेन्चुरीदेखि पहिला चाहिँ यो ड्राई गर्दाखेरि चाहिँ साल्ट र स्मोकिङ युज गरेर ड्राई गरिन्थ्यो भने अर्को मेथडमा चाहिँ लेक्थिन, एन्टिअक्साइड र स्टेबलाइजर लेक्थिन चाहिँ युज गरेर चाहिँ ड्राई गरिन्थ्यो। त्यसैले अब ड्राई गरेर पनि मासुलाई प्रिजर्भ गर्न सकिन्छ। अब यो थियो फिजिकल मेथड भने अब हामी प्रिजर्भेटिभ युज गरेर पनि मासुलाई चाहिँ हामी लङ टाइमसम्म प्रिजर्भ गर्न सक्छौँ। फर्स्टमा छ प्रिजर्भेटिभकै फर्स्टमा छ क्युरलिङ। क्युरलिङ चाहिँ मासुमा चाहिँ हामी बिफ र पोर्कको मासुमा चाहिँ हामी क्युरलिङ गर्छौँ। सुरुमा चाहिँ हामी क्युरलिङ गर्दाखेरि स्टार्टिङमा चाहिँ नुन मात्र युज गरिन्थ्यो भने आजकल चाहिँ अरू इन्ग्रिडियन्ट पनि हालिन्छ र त्यसलाई हामी फ्रिजमा राखेर हामी क्युरलिङ गर्छौँ। क्युरलिङ गर्न आजकल युज गर्ने परमिट्सहरू चाहिँ सोडियम क्लोराइड भयो, सुगर, सोडियम नाइट्रेट, भेनिगर। तर यो मध्ये पनि सुरुको 3टा चाहिँ धेरै कमनली युज गरिन्छ क्युरलिङ गर्नका लागि। र क्युरलिङ गर्नको लागि युज गर्ने इन्ग्रिडियन्टहरूको चाहिँ फङ्सन यस प्रकार छ। सोडियम क्लोराइड यानि कि कमन साल्ट, यसलाई चाहिँ हामी मुख्यतः यसलाई प्रिजर्भेटिभ र फ्लेभरिङ एजेन्टको रूपमा युज गर्छौँ। बाहिरबाट नुन हाल्दाखेरि नुनले कभर गरेर चाहिँ लगभग 15%ले कभर गर्छौँ भने मासुमै सिधै इन्जेक्ट हालेर गरेको मासुमा चाहिँ हामीले नुन भनेको 24% चाहिँ युज गर्छौँ। अब अर्को छ सुगर। सुगरले चाहिँ मासुमा फ्लेभर दिन्छ र यसले चाहिँ नाइट्रेट रिड्युसिङ ब्याक्टेरियाहरूको लागि एनर्जीको सोर्सको रूपमा पनि काम गर्छ। अब अर्को त्यसरी नै युज गर्ने भनेको सोडियम नाइट्रेट। सोडियम नाइट्रेट चाहिँ मेन सोर्स छ नाइट्रिक अक्साइडको, जुन चाहिँ रियल कलर फिक्सेटिभ हुन्छ र यसले चाहिँ ब्याक्टेरियोस्ट्याटिक इफेक्ट सो गर्छ एसिडिक सोलुसनमा। नाइट्रेटले पनि मासुको कलरमा चाहिँ खतरा रोल प्ले गरेको हुन्छ। मासुमा भएको पर्पल रेड कलर चाहिँ ब्लड हेमोग्लोबिन र मसल्स मायोग्लोबिनको कारणले हो। र जब मासुलाई चाहिँ हामी अक्सिजनेटेड गर्छौँ तब यो कम्पाउन्डले चाहिँ अक्सी हेमोग्लोबिन र अक्सी मायोग्लोबिन प्रड्युस गर्छ र झन् मासु चाहिँ रेड रेड देखिन्छ। मासुले चाहिँ आफै एसिडिक कन्डिसन प्रड्युस गर्छ र यसले चाहिँ ब्याक्टेरियाहरूको लागि चाहिँ कन्डिसन चाहिँ रिड्युस गरिदिन्छ र नाइट्रिक अक्साइडलाई पनि रिडक्सन गरिन्छ यो नाइट्रेटसँग रियाक्ट गराएर। यो कोरलिङ एजेन्ट क्युरिङ एजेन्टहरूलाई चाहिँ हामीले 4 तरिकाबाट चाहिँ मासुमा लगाउन सक्छौँ। फर्स्टमा छ ड्राई क्युरल, जसमा चाहिँ हामी चाहिँ ड्राई इन्ग्रिडियन्टहरू मासुको बाहिर रब गर्छौँ। सेकेन्डमा छ द पिकल क्युरल, जसमा चाहिँ हामी मासुलाई चाहिँ इन्ग्रिडियन्टको मिक्सरमा चाहिँ डुबाएर राख्छौँ। थर्डमा छ इन्जेक्सन क्युरल, जसमा चाहिँ हामीले मासुमा चाहिँ यो इन्ग्रिडियन्टहरूलाई चाहिँ इन्जेक्ट गर्छौँ। र लास्टमा छ डाइरेक्ट एडिसन मेथड, जसमा चाहिँ हामी चाहिँ काटिसकेको मिटहरूलाई चाहिँ सिधै एड गर्छौँ जस्तै हामी ससेजमा गर्छौँ र यसले प्रिजर्भेसनमा हेल्प गर्छ। अब कुरो गरौँ माइक्रोबायोलोजी अफ मिट क्युरिङ बेरिङ्सको बारेमा, जुन चाहिँ क्युरिङ भित्रै पर्छ। बेरिङ्स भन्ने बित्तिकै साल्ट युज गरेको भइहाल्यो। क्युरिङ बेरिङ्स गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हामीले हेलोफिलिक ब्याक्टेरियाहरूको कोलोनी मासुहरूमा आउँछ। अब हेलोफिलिक ब्याक्टेरिया भनेको कस्तो भन्दाखेरि साल्टी इन्भाइरोमेन्टमा ग्रो गर्नु ब्याक्टेरिया भयो। यो भनौँ धेरै चाहिँ नपढौँ त्यसो भएर। अर्को छ मेथड अफ प्रिजर्भेसन भनेको स्मोकिङ। यसमा चाहिँ हामी काठको दाउराबाट आएको स्मोकलाई चाहिँ युज गर्छौँ। स्मोकको चाहिँ जम्मा 2टा मेन काम छ। फर्स्टमा भनेको एउटा डिजायरेबल फ्लेभर ल्याउने, अर्को भनेको प्रिजर्भेसनमा पनि हेल्प गर्छ। के याद गरियो भन्दाखेरि प्रिजर्भेटिभ सब्स्टेन्स जुन हामी मिटमा हाल्छौँ नि र स्मोक 2टा मिलिसकेपछि पुरा जर्मिसाइड इफेक्ट सो गर्छ र त्यति गरिसकेको मिटलाई चाहिँ हामीले सुकायौँ भनेपछि त्यहाँ चाहिँ माइक्रो अर्गानिजमहरू त्यति सजिलै ग्रो गर्न पाउँदैन, यसले इनहिबिट गर्छ माइक्रो अर्गानिजम ग्रोलाई। अर्को छ एन्टिबायोटिक्स। अहिले चाहिँ नेपालको त इन्डियामा चाहिँ अहिले मासुमा चाहिँ एन्टिबायोटिक्स फिसमा युज गर्न दिएको छ, जसमा चाहिँ कोर टेट्रासाइक्लिन 7 ppm आइसी कन्डिसनमा चाहिँ युज गरिन्छ। यो आइसी कन्डिसन आइसमा मिसाएर चाहिँ त्यो माछालाई त्यो आइसमा राखिन्छ
अब यो एन्टिबायोटिक युज गरिसकेपछि यसले चाहिँ हायर टेम्परेचर होस् या चिलिङ टेम्परेचरमा चाहिँ लाइफ चाहिँ प्रोलङ गरिदिन्छ। त्यस्तो एन्टिबायोटिकहरू के युज गरिन्छ भन्दाखेरि क्लोरोटेट्रासाइलिन, अक्सिटेट्रासाइलिन, निसिन र क्लोरामफिनिकोल। अब यो एन्टिबायोटिकहरू चाहिँ हामीले भेरियस वेबाट लाउन सक्छौँ। फर्स्टमा छ यो एन्टिबायोटिक चाहिँ एनिमललाई सिधै खुवाइदिने, लङ पिरियडको लागि खुवाइदिने। अर्को भनेको जुन जनावर हुन्छ त्यसलाई काट्नुभन्दा अगाडि चाहिँ एन्टिबायोटिक भएको खुवाइदिने। अर्को चाहिँ इन्जेक्ट गरिदिने सर्फेसमा, मासुको सर्फेसमा एन्टिबायोटिक। र चौथो नम्बरमा चाहिँ छ सिधै एन्टिबायोटिक चाहिँ मासुमा ल्याएर मिक्स गरिदिने काटेको मासुमा।